सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज वचनको खण्ड चाहिँ मत्तीले लेखेको सुसमाचार छ अध्यायको 25 देखि 33 सम्म छ, अनि म सरस्वती पढेर सुनाउँछु, ध्यान दिएर सुनिदिनु होला। पुरानो संस्करणमा चाहिँ पृष्ठ सङ्ख्या 1180 रहेछ। यसै कारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउँला भनी तिमीहरू फिक्री नगर। के प्राण खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छ न अन्न काट्छ न भकारीहरूमा बटुल्छ, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा ज्यादा श्रेष्ठ होइनौ? औ तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्छौ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री माग्दछौ? मैदानका लिली फुललाई विचार गर, ती कसरी बढ्दछन्। ती न परिश्रम गर्दछ न धागो काट्दछ, तैपनि म तिमीहरूलाई भन्दछु, सुलेमान राजा पनि आफ्ना सारा गौरवमा यिनीहरूमध्ये एउटा जति सिँगारिएका थिएनन्। परमेश्वरले आज उनेर भोलि चुलामा फालिने मैदानका घाँसलाई यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढ्दा गरी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन्। किनभने तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी सबै थोकको दरकार छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। परमेश्वरले वचन पढाए मन सुनाए म आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ आज दिनुभएको वचनको खण्डको लागि। अनि हामी प्रार्थना गर्छौँ प्रभु यसको अर्थ प्रष्टसँग बुझ्न बुझाउनको लागि हामीहरूलाई चाहिएको अनुग्रह पवित्र आत्माले हाम्रो समशक्ति खोलिदिनुहोस्। साथै प्रभु तपाईँको वचनमा व्यवस्था गर्ने कुराहरूबाट पनि हामीहरूलाई जोगाइदिनुहोस्, अनि अझै तपाईँ परमेश्वरमा समर्पित भएर जिउन हामी प्रत्येकलाई जस्तो जस्तो अनुग्रह चाहिएको छ दिनुहोस्। येशु प्रभुको नाममा आमेन। हामी कतिजनाले लाग्यो होला पहिल्यैदेखि सिकिरहेको यो खण्ड कति हेरिराखेको, तर म यो बताउन चाहन्छु, म गएको हप्ता मेरो साथीहरूसँग थिएँ अनि त्यहाँनिर हामीहरूको बातचित हुँदै थियो, अनि एकजना साथीले बिचमा एउटा कुरा निकाल्नु भयो र उहाँले बताउनु भयो, अहिले मानिस वास्तवमा मानिसहरूलाई रोग लाग्ने मुख्य कारणमा 3 कारणहरू छन् भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। मैले बिर्सेँ होला, 4 थिएँ, 3 सम्झ। अनि पहिलो कारण चाहिँ तनावग्रस्त जीवन अथवा चिन्ता लिनु चाहिँ हो पहिलो कारण। अनि दोस्रो चाहिँ आफ्नो जीवनशैली खानपिनका कुराहरू, अनि तेस्रो चाहिँ यो किटाणु अनि यो ब्याक्टेरिया भाइरसहरूले गर्दा लाग्छ भने। मैले त सोचिरहेको ब्याक्टेरिया भाइरसहरूले गर्दा मान्छेलाई छिटो रोग लाग्छ, तर उहाँले त्यसलाई तेस्रो नम्बरमा मात्र राख्नु हो। पहिलो नम्बर उहाँले चिन्ता भन्ने कुरा बुझाउनु हो, अनि मलाई त्यही बेलामा लाग्यो यो चिन्ताको बारेमा फेरि एकचोटि बोलाउँ। अनि यो समयमा यहाँ लेखिएको चिन्ता भन्ने कुरा चाहिँ नकारात्मक अर्थमा नै बताइएको हो। अहिले त हामीलाई लाग्ला होइन, कतिवटा कुरामा त चिन्ता पनि गर्नुपर्छ नि त, कतिवटा कुराहरू चिन्ता गर्नु हुँदैन हामीलाई थाहा छ, तर कतिवटा कुराहरू चिन्ता गर्नुपर्ने पनि त छ नि भन्ने हामीलाई लागिरहेको हुनसक्छ। तर यो बेलामा प्रयोग भएको शब्द चाहिँ चिन्ता गर्नु नहुने कुराको चिन्ता नै हो। कतिवटा कुरा चाहिँ अब हामीले योजना बनाउँछौँ अनि त्यो विषयमा हामीले चासो राख्छौँ, यो चाहिँ हुन नै पर्छ, तर कतिवटा चिन्ता चाहिँ नकारात्मक हुन्छ, हामीहरूको बसमा हामीहरूको नियन्त्रणमा नभएका कुराहरूको लागि पनि हामी धेरै फिक्री गर्छौँ। अनावश्यक कुराको फिक्रीहरू अहिले धेरै छ, अनि मानिसहरू यस्तै कुराहरूले गर्दा धेरै बिरामी हुने अनि अकालमै ज्यान गुमाउनु पर्ने खालको कुराहरू धेरै हुने गरेको रहेछ। वास्तवमा चिन्ता चाहिँ कसैलाई कहिले खानेकुराको होला, कसैलाई लाउने कुराको होला, कसैलाई कमाउने कुराको लागि होला, कसैलाई बितेका कुराहरूमा भएका गडबडीका कुरा लागि चिन्ता भएको होला, त्यसलाई कसरी सपार्ने, कसैलाई भोलिको समय मैले अब के गर्ने होला, कसरी सफलता पाउने होला, यस्तै यस्तै चिन्ताहरू छन्। कतिजनालाई बिस्तारै उमेर ढल्दै गयो, अब छिटै मरिने पो हो कि भन्ने पनि चिन्ता लाग्दै होला। कतिजनालाई त आशाको कारणले गर्दा रमाइलो पनि भएको होला, वृद्ध अवस्थामा पनि उहाँहरू झनै उत्साहित हुनुहुन्छ। अनि कतिजनालाई अब
परिवार को चिंता रोरा कसैलाई छोरा छोरी को चिंता अब यिनीहरूलाई मैले कसरी ठीक बाटो में हुर्काउने भन्ने कुराहरुको चिंता कुनै न कुनै रूप में मानिसहरूलाई कुनै न कुनै प्रकार को चिंता चाहिँ भएको हुन्छ धेरैलाई यो कुरालाई नकार्न सकिँदैन पढिसके पछाडी पनि उलाई पढे अनुसारको ठीक प्रकारको जागिर भएपछि पनि उनीहरूलाई ठीक त्यसमा चाहिँ आफूलाई भएसरको आम्दानी त्यसमा प्रमोशन हुनुपर्ने कुराहरु अनि त्यो पनि नहुँदा खिन्नता हुन्छ अनि यसले मानिसलाई छिटै गलाउँछ तर चासोको विषयको कुराहरु अध्ययन गर्नुपर्ने कुराहरु र भविष्यका लागि योजना बनाउनु पर्ने कुराहरु चाहिँ हामीले गर्नु नै पर्छ त्यसलाई चाहिँ हामीले नकार्न मिल्दैन वास्तवमा यो चिन्ता गर्नु भनेको चाहिँ नि एक प्रकारले अस्वस्थकर अनि तनावग्रस्त कुराहरु छन् अनि यसले चाहिँ वास्तवमा मानिसलाई हानि पुर्याउँछ एउटा म घटना बताउँछु यो सत्य घटना होइन यो बुझाउनका लागि एउटा कथा मात्रै हो एकपटक एउटा मृत्युको दूत भने मैले यहाँ अङ्ग्रेजीमा थियो त्यसैलाई मैले अनुवाद गरेको मात्रै हो कतैतिर पढेको थिएँ मृत्युको दूत अथवा डेथ भन्छ त्यो चाहिँ एउटा सहर बजारतिर जाँदै रहेछ अनि एकजना मान्छेले बाटोमा भेट्यो अनि बाटोमा भेटेपछि उसले सोधेछ त्यो मृत्युको दूतलाई चाहिँ तपाईँ आज के गर्न जाँदै हुनुहुन्छ अनि त्यो मृत्युको दूतले जवाफ दिएछ अब आज म 10,000 जना मानिसहरूलाई मार्नुपर्नेछ 10,000 मानिसहरूलाई मार्न जाँदैछु अब त्यो सुन्ने मान्छेलाई त कस्तो नमजा लाग्यो कस्तो डरलाग्दो कुरा अनि मृत्युको दूतले जवाफ फर्काउँछ मेरो काम नै यस्तै हो मार्ने लाने मेरो काम नै यस्तै हो अब गर्नै पर्छ अब आजको दिन चाहिँ 10,000 जना मार्नुपर्नेछ यो सुनेपछि त्यो मानिसले अब त्यो मृत्युको दूतको योजना त थाहा पायो अब उसले त्यो योजना त बिगार्नुपर्छ र मानिसहरूलाई बचाउनुपर्छ त्यसकारण त्यो मानिस अब सहर बजारतिर गएछ अनि धेरैभन्दा धेरैसँग सम्पर्क गरेर उनीहरूलाई बताउने काम गर्यो उनीहरूलाई चाहिँ सचेत तुल्याउने काम गर्यो आज मृत्युको दूतले यहाँ मार्नेवाला छ 10,000 जनालाई मार्नेवाला छ सचेत रह दिनभरि धेरैभन्दा धेरै मानिसहरूलाई उसले बतायो तर अब त्यो दिनको अन्त्य भयो अनि त्यो दिनको अन्त्य चाहिँ एकदम नराम्रो भएछ 70,000 मानिसहरू मरेछ अब त्यो मान्छेले रिस उठ्यो अघि त मलाई मृत्युको दूतले भनेको थियो 10,000 जना मात्रै मार्छु भनेर 10,000 पनि धेरै ठुलो कुरा तर त्यहाँनिर 10,000 मात्र मार्छु भनेको या त 70,000ले मार्यो अनि दुई उसले खोज्न थालेछ त्यो मृत्युको दूतलाई अनि बाटोमा भेट्यो अनि बाटोमा भेटेपछि उसले प्रश्न राख्यो मलाई तपाईँले भन्नुभएको होइन 10,000 मात्रै मार्छु भनेर अनि 70,000ले मार्ने झुट बोल्ने अनि उसले जब यो प्रश्न तेर्स्याउँछ अनि मृत्युको दूतले जवाफ फर्काएको मैले त आज 10,000 जना मात्रै हो मारेको तर चिन्ता र डरले गर्दा चिन्ता र डरले अरू 60,000लाई मारेछ अनि पो 70,000 पुगेको रहेछ त्यसकारण वास्तवमा मृत्युको दूतले मारेको चाहिँ 10,000 मात्रै थियो बाँकी 60,000 त उनीहरूकै आफ्नै चिन्ता उनीहरूकै आफ्नो डरको कारणले मरेको रहेछ अहिले बताउँदाखेरि कथा हो अनि कथा जस्तै नै लाग्यो होला यो कथा नै हो तर यसमा केही सत्यताको कुरा चाहिँ यसरी छ आज धेरै मानिसहरू कतिवटा कुराहरू कतिवटा परिस्थितिहरू हामीहरूको बसमा हुँदैन अनि मानिसहरू हाम्रो बसमा नभएका कुराहरूको लागि पनि चिन्ता गरिरहेका छन् कतिवटा कुराहरू चाहिँ हो हामीहरूको बसमा हुन्छन् त्यसलाई हामीले सुधार्नुपर्ने या योजना बनाउनु पर्ने कुराहरू हुन्छन् अनि कतिवटा हामी आफैले गर्नु सक्ने कुराहरू हुन्छ त्यसमा पनि चिन्ता गर्छन् अनि यसरी चिन्ताले गर्दा मानिसलाई हाम्रो गुरुबाले भन्नुहुन्थ्यो चिन्ताले मानिसलाई चितामा पुर्याउँछ नभन्दै यहाँ पनि त्यस्तै घटना हामीले घटेको देख्छौँ 25 पदमा हेर्दाखेरि यहाँ एउटा शब्द यसरी प्रयोग भएको छ यसै कारण म तिमीहरूलाई भन्दछु हामी के खाउँला कि के पिउँला के पहिरौँला भनेर चिन्ता नगर फिक्री नगर यो वाक्य सुरु गर्दाखेरि यसै कारण भनेर प्रयोग गरिएको छ यसै कारण भनेर प्रयोग गर्नुको मतलब चाहिँ योभन्दा अगाडि केही कुराहरू बताइएको छ अनि त्यसलाई अब निचोडमा भन्नुपर्दाखेरि भनेको रहेछ यसै कारण तिमीहरूले चिन्ता नगर त्यसो भए त्यो कारण के हो त अगाडि अनि हामीलाई जे पनि कुराहरूमा केहीमा पनि चिन्तै गर्नु नहुने भन्ने हामीलाई लाग्ला तर हामीले चिन्ता गर्नुपर्ने वास्ता गर्नुपर्ने यस्ता विभिन्न कारणहरू चाहिँ छ तर यहाँ चाहिँ बताइएको खण्डमा मतीले लेख्दाखेरि योभन्दा अलिकति अगाडिको खण्डमा बताएको छ 19 पछाडि 24 पढ्दाखेरि पाउँछौँ यो सत्य धन भनेको रहेछ स्वर्गको स्वर्गमा थुपारिने धन सम्पत्तिको कुरा गरेछ त्यहाँनिर बताएको छ तिमीहरूले यो संसारको धनमा मन नलगाऊ यो कुराहरू चाहिँ चोरले चोर्छ किराले नष्ट पार्छ
अनि यस्ता कुराहरुको यस्ता कुराहरुमा मन नलगाओ तर तिमीहरुले चाहिँ स्वर्गमा धन थुपार जहाँ न कीराले खान्छ न चोरले चोर्छ अझ अहिलेको भाषामा भन्नु भने त्यसको अवमूल्यन पनि हुँदैन अहिले त अवमूल्यन हुन्छ नि कहिले डलरको भाव बढ्यो अरे कहिले डलरको भाव घट्यो अरे घट्दाखेरि पनि त्यतिकै चिन्ता अझ डलरको भाव सबैजनालाई उपयोगी नहोला तर सबैजनाको हातमा यो मोबाइल अनि घरमा टेलिभिजन यो चाहिँ हुन्छ यो टेक्नोलोजीको कुरा अनि यो टेक्नोलोजीले पनि एकदम समस्यामा पारेको छ पहिला पहिला साह्रै महँगोमा किनेको सामान अहिले त एकदमै सस्तो अनि केही भएर कहिले कहिले एक्सचेन्ज अफरहरू आउँछ कि अनि आफूले धेरै महँगोमा किनेको छ मानौँ न 70,000 किन्यो अनि एक्सचेन्ज अफरको लागि जानुपर्छ 7,000 दिनलाई पनि आनाकानी गर्छ अनि यत्रो महँगोमा किन्यो कति अवमूल्यन भएको मलाई यो मोबाइलको सम्झना आउँछ कतिजनाले जो मेरो उमेरकाहरू हुनुहुन्छ उहाँहरूले अनुभव गर्नुभएको होला पहिला पहिला भर्खर मोबाइल आउँदाखेरि अब फोटो खिच्ने आउँछ अरे त्यहाँबाट इन्टरनेट पनि चलाउनु आउँछ अरे त्यो 1,00,000 पर्छ 1.5 लाख पर्छ जापानमा आउँदैछ अरे अब नेपालमा पनि आउँदैछ अरे अनि वरिष्ठ व्यक्तिहरूले बोक्नुहुन्थ्यो अनि अहिले कति सस्तोमा आएको त्यो पहिला उहाँहरूले किन्नुभएको मोबाइलको अब त्यो सितैमा लैजा भने पनि लाँदैन कतिजनालाई यस्तो अवमूल्यन पनि हुन्छ तर हामीले यो सम्पत्तिको खोजी होइन तर स्वर्गको त्यो सम्पत्ति स्वर्गमा त्यो सम्पत्ति थुपारौँ जसको कहिले पनि अवमूल्यन हुँदैन अनि जसलाई कसैले चोरेर लान सक्दैन किन तिमीहरूले स्वर्गमा धन सम्पत्ति थुपार्नु भन्दाखेरि मानिसको मन चाहिँ त्यहीँ हुन्छ जहाँनिर उसको धन हुन्छ त्यसो भए स्वर्गको कुराहरूमा मन लगाओ तर यो संसारको कुरामा संसारमा कमाउन सकिने धन सम्पत्तिमा नै मानिसको 90%भन्दा बढी समय त्यहीँ गएको छ अनि गीत गाउँदाखेरि पनि त्यस्तै प्रकारको छ 40 कटेसी रमाउँला विदेश गयो अनि कमायो कमाउँदा कमाउँदै यस्तै चिन्ताफिक्री र चिन्ताफिक्रीमा आधाभन्दा बढी जिन्दगी त्यहीँनिर जान्छ अनि प्रभुले भन्नुभयो यसै कारण तिमीहरूले चिन्ताफिक्री नगर अनि अब अलिकति हामीले यो चिन्ताको कुरोहरूतिर जाउँ मलाई चिन्ताको बारेमा एउटा भन्नु मन लाग्यो यो चिन्ता भन्ने चिज चाहिँ कस्तो रहेछ भन्दाखेरि नि यो घुम्ने कुर्सी जस्तै रहेछ हाकिम साहबहरू बस्नुहुन्छ कुर्सीमा घुम्ने कुर्सी त्यहाँ बसेर उहाँहरू घुम्न सक्नुहुन्छ अगाडि पछाडि होइन वरिपरि घुम्न सक्नुहुन्छ तर उहाँहरू कहीँ पनि जानुहुन्न त्यहीँनिर बस्नुहुन्छ चिन्ता पनि यस्तै रहेछ यसले हाम्रो जिन्दगीलाई फनफन्दै घुमाउँछ कहाँ पुगे जस्तो लाग्छ तर कहीँ पनि पुगेको हुँदैन त्यसले कहीँ पनि लाँदैन चिन्ता यस्तै नै रहेछ विचार गर्नुहोस् त त्यो तनावले हामीलाई यस्तो प्रकारको त्यो चक्कर मात्रै हो त्यो त्यसले घुमाएको होइन वास्तवमा अनि चिन्ताले हामीलाई घुमाउनुभन्दा पनि वास्तवमा चक्कर मात्रै लगाउँछ अनि यो काम गर्नु उचित छैन चिन्ता र फिक्रीले अघि मैले बताइहालेँ हामीहरूको शारीरिक जीवनलाई चाहिँ असर पार्ने नै रहेछ रोग बिमारहरू लिएर आउँछ अब अहिले मेडिकल साइन्समा भन्ने हो भनेदेखि एङ्जाइटी डिसअर्डर भन्छ त्यो पनि मैले कुन कुन खालको एङ्जाइटी डिसअर्डर हुँदो रहेछ भनेर पनि हेर्ने काम चाहिँ गरेँ तर अहिले यहाँ नबताउँ धेरै रहेछ मलाई सम्झिने पनि गाह्रो धेरै रहेछ अनि यो शरीरलाई असर गर्ने कुरा भने यसले हाम्रो आत्मिक जीवनलाई त झनै असर गर्छ त्यस कारणले आज हामीले यो विषयमा चर्चा गर्नु पर्यो चिन्ता गर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरमा भरोसा नगर्नु रहेछ चिन्ता गर्नु भनेको त परमेश्वरमा भरोसा नगर्नु पो रहेछ किन परमेश्वरले हामीलाई गर्छु यो दिन्छु यो हुन्छ भनेको कुरामा भरोसा नभएपछि आफ्नै कुराले आफ्नै बलले आफ्नै बुद्धिले पो गर्न सक्छु कि भनेर अनि प्रयास गर्नु खोज्दाखेरि अनि त्यहाँनिर उसलाई समस्या पर्छ चिन्ता चाहिँ यो रहेछ त्यसो भए परमेश्वरमा भरोसा नगर्नु भनेको त पाप हो परमेश्वरमा विश्वास नगर्नु भनेको पाप हो पहिला जब हामी परमेश्वरबाट बिराना थियौँ परमेश्वरलाई चिन्दैन थियौँ विश्वास गरेका थिएनौँ त्यतिखेर हामीहरूको मुख्य पाप भनेको नै यही थियो हामीले विश्वास नगर्नु नै पाप थियो अनि जब हामीले उहाँलाई चिन्यौँ विश्वास गऱ्यौँ अनि त्यो विश्वास नै हामीहरूको लागि धार्मिकतामा गनियो अब्राहम पनि त विश्वासद्वारा नै धर्मी ठहरिएको हो विश्वास चिन्ता भनेको अर्को चाहिँ के रहेछ भने परमेश्वरले दिनुभएको प्रतिज्ञामा शङ्का गर्नु हो परमेश्वरले दिनुभएको प्रतिज्ञामा तिमीलाई विश्राम दिनेछु तिमीलाई धार्मिकताको मुकुट पहिराउनेछु तिमीले महिमित शरीर पाउनेछौ परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुराहरू धेरै छ तिमीहरू दीर्घायु हुनेछौ यो धेरै कुराहरू छ प्रतिज्ञा अनि जब त्यो प्रतिज्ञामा शङ्का लाग्छ अनि पो चिन्ता हुने रहेछ त्यसो भए त्यो शङ्का गर्नु अब विचार गर्नुहोस् परमेश्वरलाई शङ्का गर्ने कति ठुलो आँट हामीहरूको सबैको होइन होला तर धेरैजनामै हुनसक्छ यो त एकदमै नराम्रो त्यस कारणले गर्दाखेरि
बताउन चाहेको चिन्ता गर्नु हुँदैन। यसले परमेश्वरसँगको सम्बन्धमा पनि असर पार्ने रहेछ, किनभने परमेश्वरलाई नै हामीले शङ्का गर्न लाग्यौँ नि। श्रीमान र श्रीमतीको बिचमा त अलिकति शङ्का भयो भने त्यो घर लथालिङ्ग भताभुङ्ग हुन्छ, परमेश्वरलाई शङ्का गरेपछि उसको आत्मिक जीवन कस्तो होला। अब हामी आज चर्चा गर्छौँ किन चिन्ता गर्नु नहुने, अनि त्यस पछाडि चिन्ता नगरे अब हामीले गर्नुपर्ने चाहिँ के त भन्ने यो कुराहरू आज हामी हेर्नेछौँ। चिन्ता चाहिँ वास्तवमा कतिवटा कुरोहरू नि हामीहरूको जीवनमा त्यो परिस्थितिहरू हामीहरूको नियन्त्रणमा छैन, हामीहरूको बसमा छैन, अनि हामीहरूको बसमा नभएपछि अनि हामी चिन्ता गर्न लाग्छौँ। कतिचोटि चाहिँ हामी अल्छी गर्छौँ अनि त्यहाँबाट आफ्नो बसमा नभएको कुराहरू अब भइटोपल्नेवाला छ, थाहा छ, अब त्यति मात्रै होइन अब मैले केही गर्नु सक्दिनँ भन्ने पनि थाहा छ, अनि त्यसपछि चिन्ता लिन्छन्। पढ्ने बेलामा घुमिहिँड्यो, राम्रोसँग पढेन, व्यवस्था गर्यो, भोलि पढाउँला नि भोलि पढाउँला नि भोलि पढाउँला नि भन्दा भन्दै जब भोलि एक्जाम आउँछ अनि त्यहाँबाट उसलाई अब त्यस पछाडि टाउको दुख्ने, जिउ दुख्ने, रुगामुर्गी लाग्ने, डाइरिया हुने, विभिन्न प्रकारको चिन्ताहरू हुन्छन्। चिन्ताले त्योसम्म पुर्याउँछ शरीरको अवस्थामा। त्यसकारण हामीहरूको बसमा नभएको, हामीहरूको नियन्त्रणमा नभएका कुराहरूप्रति जब हामी धेरै चासो राख्न थाल्दछौँ, त्यो चासो जब अनावश्यक बन्दछ, त्यतिखेर यो चिन्ता हुन्छ। अघि पनि मैले बताएँ हामीले चिन्ता भन्दा यहाँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ नै छ। अघि त एउटा बताएँ मैले यसको पृष्ठभूमि चाहिँ धन सम्पत्तिको कुरा रहेछ। त्यसो भए धन सम्पत्ति थुपार्नै हुँदैन त, धन सम्पत्ति कमाउनै हुँदैन, काम गर्नै हुँदैन भन्ने कुराहरू चाहिँ होइन। धन सम्पत्ति जब परमेश्वरले उहाँका जनहरूलाई दिनुहुन्छ, यो चाहिँ परमेश्वरले दिनुभएको आशिष हो। हुनलाई अरूहरूले पनि कमाउँछन्, प्रभुका जनहरूले पनि कमाउँछन्, तर पाएका छन् भने त्यो उनीहरूको आशिषको कुरा हो। अझ परमेश्वरले त उहाँलाई प्रसन्न पार्नेहरूलाई उहाँले बुद्धि दिनुहुन्छ, त्यो बुद्धि जब प्रयोग गर्छन् उनीहरूले धन सम्पत्तिलाई केही पनि सम्झिँदैनन्, त्यो बुद्धि ठुलो, त्यसमा धन सम्पत्ति उनीहरूको लागि ठुलो कुरो भएन, त्यो उनीहरूको पछि पछि आउँछन्, ठुलो कुरो भएन। तर यहाँ बताइएको चाहिँ के भन्दाखेरि नकारात्मक कुराको चिन्ता, परिस्थितिको बसमा नभएका कुराहरूको चिन्ता, यो प्रकारको चिन्ता चाहिँ यहाँनिर बताइएको हो। अब अहिले चाहिँ हामीले बुझ्दाखेरि चिन्ता सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। सकारात्मक खालको चिन्तालाई हामी चासो लिने कुरा भन्छौँ, नकारात्मक कुराको चिन्ता चाहिँ अब चिन्ता फिक्री यस्तै केही भन्छौँ होला, ठ्याक्क शब्द भएन। अङ्ग्रेजीमा चाहिँ वरी भन्दो रहेछ, सजिलो छ अङ्ग्रेजीमा, ए चिन्ता नल्याउ न, डोन्ट वरी, त्यति भन्दाखेरि सकिहाल्यो, डोन्ट वरी भन्दै सक्यो। अनि आफ्नो आत्मिक क्षेत्रमा चाहिँ अप्ठ्यारो परिसकेपछि डोन्ट वरी, परमेश्वरको सम्बन्ध मिलिहाल्छ नि भनेर भयो र हामीले विचार गर्नुपर्ने। यो वरी भन्ने शब्द चाहिँ एङ्सियस भन्ने शब्दबाट आएको रहेछ, एङ्जाइटी अघि मैले भने, अनि यो चाहिँ ग्रिक भाषामा चाहिँ यसलाई मेरिम नाओ भन्ने रहेछ, ग्रिक भाषामा यसलाई मेरिम नाओ भन्छ। मेरिम नाओ चाहिँ ग्रिक भाषामा दुईवटा शब्दहरू मिलेर बनेको, एउटा मेरिजो भन्ने, एउटा नाओस भन्ने। यो मैले बताउनुको कारण छ, मेरिजो भनेको चाहिँ टु डिभाइड भने रहेछ, त्यसलाई भाग लगाउने, अनि नाओ भनेको चाहिँ, नाओस भनेको चाहिँ हृदय अथवा मन। अब विचार गर्नु, त्यो मनलाई जब भाग लगाउँछौँ त्यो चाहिँ रहेछ चिन्ता। अनि कुनै काम गर्ने बेलामा मानव आफूले गर्नु सक्ने काम छ, हेर्नुहोस् है, यहाँ दुई खालको चिन्ता छ मान्छेहरूले गर्ने, एउटा आफ्नो बसमा छ गर्नु सक्ने छ, तर सक्छु कि सक्दिनँ, सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, राम्रो होला कि नराम्रो होला, भाग लगाउन थाल्यो, अनि त्यो चिन्ता बन्यो। चिन्ता गर्दा गर्दै गर्नु सक्ने काम पनि गर्दैन। त्यसै गरी अब गर्नु नसकिने कामहरू, मानव भोलिको दिन हामीहरूको जीवनमा आउँछ आउँछ यदि बाँचेछौँ भने, किनभने समय त आउँछ आउँछ, अब त्यो त्यसलाई न मैले रोकेर राख्न सक्छु, थामेर राख्न सक्छु, ढिलो गर्नु केही पनि गर्न सक्दिनँ, त्यो आउँछ आउँछ, तर अब भोलि त्यो आउँदा मेरो जीवनमा के खराबी हुने खालको कुरा रहेछ नि, अब के गर्ने होला, समयलाई त रोक्न सकिँदैन। अनि त्यस पछाडि उसको मनमा उथलपुथल हुन्छ, तलमाथि आउने कुराहरू, त्यहीँनिर सबै यो भाग लगाउने विभाजनको कुराहरू मनभित्र हुँदछ, अनि यसरी दोहोरो मन हुने कुरालाई चाहिँ वास्तवमा चिन्ता भनेको रहेछ। अनि याकुब, प्रभु यीशु ख्रीष्टको भाइ याकुबले त लेखेको पत्र एक अध्यायको चार पदमा चाहिँ लेखेको, दोहोरो मन भएका मानिसहरू आफ्ना सबै चालचलनमा अस्थिर हुन्छ, यो पुरानोमा चञ्चल हुन्छ भनेछ, त्यसकारण त्यो चञ्चलले केही पनि गर्न सक्दैन, उनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यस कारणले गर्दाखेरि चिन्ता लिन उचित भएन। अब आफ्नो प्राणको निम्ति, पच्चिस पद 25 र 26 आफ्नो प्राणको निम्ति र मन
आफ्नो शरीरको निम्ति फिक्री नगर्नु भन्ने कुरा बताएको छ अनि हामीलाई यो पनि थाहा छ पावलले रोमीहरूलाई लेखेको पत्र 14 अध्यायको 17 पदमा त्यहाँ बताएको छ परमेश्वरको राज्य खानु र पिउनुमा होइन तर पवित्र आत्मामा धार्मिकता शान्ति र आनन्द हामी चाहिँ परमेश्वरको राज्यमा आएकाहरू हामीले पाउनुपर्ने कुरा चाहिँ धार्मिकता शान्ति र आनन्द जहाँ चिन्ता हुन्छ त्यहाँ शान्ति हुन्छ र जहाँ चिन्ता हुन्छ त्यहाँ आनन्द हुन्छ र अनि हामी त नहुने कुरातिर लागेको हुनसक्छौँ है विचार पुर्याउनु पऱ्यो तर सँगसँगै हामीले विचार गर्नुपर्ने कुरा त्यसो भए अब हामीले काम गर्नु हुँदैन काम गर्नु पर्दैन फिक्री गर्नै पर्दैन भन्ने कुराहरू चाहिँ होइन एकचोटि किनभने चिन्ता गर्नु हुँदैन चाहिँ भन्यो तर फेरि बेपरवाह जीवन जिउनतिर लाग्यो भने फेरि यहाँ अहिले बताएको सबै कुराहरू अर्थहीन हुनसक्छ उपदेशक 10:18 एकचोटि पढौँ उपदेशक उपदेशक 10:18 के भन्छ भने यदि घरको मालिक बेपरवाही छ भने घरको धुरी भत्कन्छ औ यदि त्यो अल्छे छ भने घरै ढल्छ अल्छे गर्नु त राम्रो होइन रहेछ त्यसले त झन् घरै ढलाउने रहेछ नि त्यस कारणले गर्दा यहाँ भन्नु खोजेकोमा चाहिँ त्यो अल्छे गर काम गर्नलाई मतलब नगर भनेको चाहिँ होइन त्यति मात्रै होइन 11:6 पनि एकचोटि पढौँ यही हितोपदेशको 11:6 त के भन्छ भने बिहान समयमा नै बिउ छ र बेलुकी साँझसम्म आफ्नो काम गर्न नछोड किनभने अहिले छरेको अथवा भरै छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रो हुन्छन् होला भने त जान्दैनस् भन्नुको मतलब त ठिक समयमा ठिक काम गर फलको आशा राख्नु पर्दैन तिमीले कस्तो हुन्छ त्यो तिम्रो तिम्रो चिन्ताको विषय होइन तिम्रो चिन्ताको विषय चाहिँ छर्नुपर्ने हो छर भनेपछि काम चाहिँ गर्नुपर्ने हो रहेछ अनावश्यक चिन्ता चाहिँ होइन ठिक समयमा काम गर्नुपर्ने बिहान समय छँदै छ र मेहनत गर बेलुका पनि सम्म पनि छ र बिहानको सफल हुन्छ कि बेलुकाको सफल हुन्छ त जान्दैनस् भनेर बतायो त्यसकारण मैले यहाँ अहिले जतिसुकै कुरा गरे तापनि चिन्ता गर्नु हुँदैन चिन्ता गर्नु हुँदैन भनेर बताए तापनि यसले यो अर्थ चाहिँ नलागोस् हामीलाई मेहनत गर्नु हुँदैन हामीले पाएको धन सम्पत्ति त त्यसो भएदेखि यो त श्राप पो रहेछ भन्ने कुरातिर चाहिँ नजाउँ त्यसकारणले हुन्छ कतिपय अवस्थामा चाहिँ अधर्मीहरूलाई परमेश्वरले धन सम्पत्ति धर्मीजनहरूको लागि प्रयोग गर्नको लागि भण्डारे मात्रै बनाएर राख्नुहुन्छ त्यो पनि छ अनि हामीले विचार गर्नुपर्ने परमेश्वरले यहाँ हामीलाई भन्न चाहनु भएको कुरा चाहिँ हो हामीले चिन्ता वा फिक्री चाहिँ गर्नु आवश्यक छैन अनि यो गर्नु चाहिँ व्यर्थै हो जीवन दिनुले परमेश्वरले हामीलाई जीवनको लागि चाहिने आवश्यक कुरा पनि त दिनुहुन्छ फेरि एकचोटि त्यही मती 6 अध्यायमा हामी फेरि फर्किन्छौँ मती 6 अघि यसकारण म तिमीलाई भन्दछु हामी के खुवाउँला के पियाउँला भने आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउँला भने तिमीहरू फिक्री नगर के प्राण खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन हामीले चिन्ता गर्दा धेरैचोटि चाहिँ कस्तो कारणले हुँदो रहेछ भने हामीले मूल्यवान ठान्नुपर्ने कुरालाई कम मूल्यको र कम मूल्यको ठान्नुपर्ने कुरालाई बढी मूल्यको ठानेको कारणले पनि हुनसक्छ यो शरीर कसैले किनेर किन्न सकिँदैन बनाएर बनाउन सकिँदैन परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको अनि यो शरीर मूर्ति पनि होइन खेलौना पनि होइन यो शरीरमा प्राण छ आत्मा छ मन छ हृदय छ सबै कुराहरू छन् अझ मेडिकल साइन्समा त उहाँहरूले रिसर्च गर्नुहुँदाखेरि कतिसम्म पत्ता लगाएको रहेछ भने यो शरीर त परमेश्वरले यस्तो अचम्म तरिकाले बनाउनु भएको यत्तिकै बलियो र यत्तिकै काम लाग्ने शरीर बनाउनु हो भने 400 टनको शरीर हुन्छ अरे क्या उनीहरूले बनाउँदाखेरि किनभने हामी विचार गरौँ न हड्डी नि यो शरीरमा यहाँ 206 हड्डी परमेश्वरले यस्तो तरिकाले राख्नु भएको छ तलको खुट्टाको सानो त्यो 2 टुक्रा हड्डीमा हामी जिन्दगीभरि 60, 70, 80, 90 कति वर्ष बाँच्छ होला त्यो भारी बोकेर हिँडेको छ 60-70 वर्षको भारी कहिले पनि उसलाई भारी भएको छैन भनेपछि हड्डी यति हलुङ्गो रहेछ यति हलुङ्गो शरीर अनि यति बलियो शरीर उहाँले दिनुभएको अनि त्यति मात्रै होइन त्यो त फेरि यहाँ कङ्काल बन्छ होला त्यसमाथि फुलबुट्टा भर्नको लागि उहाँले मासु रगत अनेक कुराहरूले भरिदिनु भएको छ फेरि त्यति मात्रै भर्दा त रोबोट जस्तो हुन्थ्यो होला नि त मन पनि दिनुभएको छ यति सबै कुराहरू दिनुहुने परमेश्वरले अब यो शरीरको लागि चाहिने वस्त्र र शरीरको लागि चाहिने खानेकुरा दिन सक्नुहुन्न र यति मूल्यवान कुरा
अमूल्यमान मात्र के भन्नु होला अमूल्य कुरा अमूल्य भन्दा धेरै मूल्यमान भनेको अमूल्य कुरा दिनु हुनेले अलिकति मूल्य पर्ने कुरा चाहिँ दिन सक्नुहुन्न र त्यही भएर एकजना अङ्ग्रेजीमा कसैले भन्नुभएको यसो भन्नुभएको रहेछ यु क्यानट इन्जोय द थिङ्स मनी क्यान बाई इफ यु इग्नोर द थिङ्स मनी क्यानट बाई पैसाले किन्न नसकिने कुरालाई तपाईँले व्यवस्था गर्नुभयो भने पैसाले किन्न सकिने थोकमा तपाईँले आनन्द मनाउन सक्नुहुन्न पैसाले किन्न नसकिने थोक परमेश्वरले दिनुभएको छ त्यति मात्रै होइन अझै यसमा पछाडि चर्चा गरौँला प्रभुले फेरि अर्को यहाँनिर एउटा उदाहरण दिनुभयो किनभने मानिसलाई त देख्ने कुराहरू नै चाहिन्छ बुझाउनको लागि अनि प्रभुले दुई खालको उदाहरणहरू दिनुभयो आकाशका चराचुरुङ्गीहरूलाई हेर तिनीहरूले त भोलि खानुको लागि मलाई चाहिन्छ होला भनेर बटुलेर भण्डार गरेर राख्नु पनि जानेको छैन हामीले त यहाँनिर अहिले यो नाकाबन्दी यस्तै धेरैलाई थाहा छ है नाकाबन्दी परेको बेलामा खानेकुराहरू ग्यासहरू भयो पेट्रोलहरू सबैको हाहाकार भएको तर खासमा मान्छे घरमा थियो धेरैको मान्छे घरमा चाहिने भन्दा धेरै थियो मान्छेहरू चाहिँ भोलिको कुराहरूको लागि सोच्न जानेको छ अनि त्यसको लागि भण्डार गर्नु जानेको छ साँचेर राख्नु जानेको छ चराचुरुङ्गीले कहाँ साँच्न जानेको छ र तर पनि त परमेश्वरले उसलाई जुटाइदिइराख्नै भएको छ ठिकै छ चराचुरुङ्गी माथि आकाशको कुरा भयो मलाई त तल धरतीको कुरा हेर्दैमा फुर्सद छैन भन्छ भने त्यसको लागि पनि बहाना छैन परमेश्वरले भन्नुभयो परमेश्वरले तल यहाँनिर 28 पदमा भन्नुभयो मैदानका लिली फुललाई विचार गर मैदान त जतिखेर हिँडिरहेकै हुन्छौँ हेरिरहेकै हुन्छौँ देखिरहेकै हुन्छौँ विचार गर ती कसरी बढ्दछन् न परिश्रम गर्दछन् न धागो काट्दछन् तैपनि म तिमीहरूलाई भन्दछु सुलेमान राजा पनि आफ्ना सारा गौरवमा यिनीहरूमध्ये एउटा जति पनि सिँगारिएका थिएनन् अनि परमेश्वरले आज हुने र भोलि चुलामा फालिने मैदानका घाँसलाई त यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो के तिमीहरूलाई झन् बढ्दा गरी उहाँले दिनुहुने छैन र त्यस कारण हामीले केलाई मूल्यवान ठान्ने यो लगाउने वस्त्रलाई खाने र पिउने कुरालाई मूल्यवान ठान्ने कि योभन्दा मूल्यवान दिनुभएको परमेश्वरलाई हामीले प्राथमिकता दिने यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ अब अर्को चाहिँ यहाँनिर त्यसो भए किन तिमीहरूले चिन्ता नगर्नु त परमेश्वरले यहाँ दुईवटा कारणहरू यहाँनिर दिनुभएकोमा एउटा चाहिँ यस्तो छ 27 पदमा हामी पछाडि फर्केर हेर्दा 27 औ तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्दछौ तिमीहरूको बसमा त छैन तिमीहरू केही गर्नै सक्दैनौ अनि किन चिन्ता फिक्री गर्छौ अनि कसैले बताउनु भएको चाहिँ यसो रहेछ हाम्रोको जीवनमा कुनै घटना घट्यो भने त्यसको चाहिँ 10% मात्रै हामीहरूको अधीनमा हुने रहेछ 90% हामीहरूको अधीनमा हुँदैन अरे त्यो परिस्थिति अनि हामी त्यो 90% लागि चिन्ता गरेर 10% पनि बिगार्छौँ तर यहाँ हामीलाई बाइबलले भनेर त्यो 10% लागि पनि चिन्ता गर्नु पर्दैन किनभने त्यो हुने कुरा त परमेश्वरले दिइराख्नै भएको छ त्यसमा चिन्ता गर्नै परेन जुन कुरा तिमीहरूको बसमा नै छैन परमेश्वरले सुरक्षा दिइराख्नै भएको छ त्यसमा पनि तिमीहरूले चिन्ता गर्न परेन यहाँ एउटा 1984 मे 20 यो मिकी होइन डलास मर्निङ न्युजमा मिकी रिभर्सले उनीहरूको एउटा बेसबल टिम रहेछ त्यो बेसबल टिमले अब कुनै गेम खेल्न जान लागेको छ अनि उनीहरूलाई सल्लाह दिँदाखेरि भनेको है म पढिदिन्छु उसले यसरी भनेको रहेछ यो पुरानो अङ्ग्रेजीमा छ 1984 आई एम नो सेन्स वरिङ अबाउट थिङ्स यु गट कन्ट्रोल ओभर बिकज इफ यु गट कन्ट्रोल ओभर देम एन्ड नो सेन्स वरिङ एन्ड देयर एन्ड नो सेन्स वरिङ अबाउट थिङ्स यु गट नो कन्ट्रोल ओभर इदर बिकज इफ यु गट नो कन्ट्रोल ओभर देम एन्ड नो सेन्स वरिङ भन्नुको तात्पर्य चाहिँ जुन कुरा तपाईँको आफ्नो नियन्त्रणमा छ त्यसको लागि चिन्ता लिनुको अर्थ नै छैन किनभने त्यो तपाईँको बसमा छ तपाईँले चिन्ता गरिराख्नु पर्दैन त्यो हुन्छ हुन्छ तपाईँले राम्रोसँग प्र्याक्टिस गरिराख्नुपर्छ गेम खेल्नको लागि भने चाहिँ तपाईँले चिन्तै लिनु पर्दैन भोलि जति तपाईँले त्यसमा आफ्नो प्रदर्शन गर्नुपर्ने हो गर्न सक्नुहुन्छ तपाईँले चिन्ता लिनु बेकार छ अर्को चाहिँ भन्छ त्यसै गरी जुन कुरा तपाईँको नियन्त्रणमा छैन त्यसको लागि चिन्ता गर्नु झन् अर्थहीन छ किनभने तपाईँले त्यो चिन्ता गरेर त्यसले केही फरक पर्नेवाला नै छैन तपाईँले प्र्याक्टिस गर्नुभयो राम्रो खेल्नुहोस् चिन्ता गर्नु पर्दैन अब भोलि हार्ने कि जित्ने भन्ने कुरा तपाईँको बसमै छैन त्यसको लागि पनि चिन्ता गर्नु पर्दैन किनभने त्यो दुवै कुरा चिन्ता गरेर फाइदा छैन अनि त्यसपछि चिन्ता गरेर हामीले केही गर्नु नै सक्ने रहेनछौँ तर यति साह्रो सजिलो चाहिँ छैन अहिले कतिजनाको मनमा लागिरहे होला अचानक पिर
खुकुरीलाई के थाहा त्यहाँ अगाडि बढेर बसेर बोल्नु अगाडि उभिएर बोल्नु त सजिलै छ नि यहाँ पिर पर्नेलाई कस्तो परेको छ के थाहा तपाईँहरूलाई भन्ने पनि हुनसक्छ तर त्यो पिर पर्नेलाई पनि नि परमेश्वरले यसरी आह्वान गर्नुभएको छ मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएका हो त्यो अचानकको पिर बोक्नेहरू सबै खुकुरीलाई छैन अचानकको पिर बोक्ने जति सबैलाई हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आओ म तिमीहरूलाई विश्राम दिनेछु कस्तो मजाको निमन्त्रणा आओ म तिमीहरूलाई विश्राम दिनेछु अझ त्यति मात्रै होइन योना 4:14 त्यसरी हुनुहुन्छ जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ पानीको मूल नै हो भन्नेछ अब किन चिन्ता यसरी प्रभुले हामीलाई निमन्त्रणा दिनुभएको छ तर नि त्यो निमन्त्रणा पाएर नि हामीलाई हो पक्का हो तपाईँले दिनुहुने यो भने हामी जानु पनि जान्छौँ गइटो बोल्छौँ तर आफ्नो त्यो अचानकको पिर त्यो भारी चाहिँ फेरि आफैले बोकिरहेको हुन्छ खोइ त मण्डलीमा गयो प्रार्थना पनि गऱ्यो खोइ त मेरो बोझ त कहिल्यै घटेन अनि हामी उहाँ कहाँ त गयौँ तर भारी पनि आफैलाई राखिराखे पछाडि अब त्यसको बोझ त कम हुँदैन नि त्यसकारण उहाँले चाहनुभएको चाहिँ त्यो जुवा म कहाँ बिसाओ अनि मेरो जुवा ल्याओ यो हलुङ्गो छ त्यसकारण हामीले कतै त्यो जुवा आफै बोक्ने प्रयास त गरिरहेका छैनौँ आफै जुवा बोक्नु भनेको आफूमाथि भरोसा गर्नु हो परमेश्वरमाथि भरोसा गर्नु होइन अनि आफूमाथि भरोसा गर्नु भनेको चाहिँ चिन्ता गर्नु हो परमेश्वरमाथि भरोसा गर्नु या विश्वास गर्नु होइन त्यस कारणले गर्दाखेरि चिन्ता गर्नु हामीहरूको लागि उचित छैन अर्को कारण किन चिन्ता गर्नु हुँदैन त भन्ने कुराको लागि यहीँ 32 पदमा 31 हेरौँ यसकारण के खुवाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर अनि 32 किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन् किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन् यो बेलामा भनेको अन्य जातिहरू चाहिँ अयहुदीहरू हुन् परमेश्वरलाई नचिनेकाहरू हुन् परमेश्वरको कृपाको अधीनमा नआएकाहरू हुन् अब अहिले हामीले अन्य जाति भन्दाखेरि परमेश्वरमा विश्वास नगर्नेहरू भनेर बुझ्न सक्छौँ परमेश्वरमा विश्वास गरेको छैन भन्दा नि उसको लागि आशा छैन नि त भोलिको लागि के हुने मृत्युपछिको जीवन थाहै त छैन कसैलाई थाहा भए पनि भोलि मैले अर्कै जुनी लिनुपर्ने होला के कुराको जुनी लिनुपर्ने अनि त्यस कारण उनलाई आशै त छैन अनि आशा नभएपछि चिन्ता हुँदैन त त्यस कारण यो त गर्ने त आशा नभएकाहरूले पो चिन्ता गर्ने हो त यो अन्य जातिहरूले मात्रै गर्ने हो अब हामी कुन क्याटेगोरीमा पर्दैछौँ मण्डलीभित्र आएर पनि हामी अख्रिस्टियन हुँदैछौँ कि ख्रिस्टियन हुँदैछौँ यहाँ त एकदम चुनौतीको कुरा आयो किन भन्दाखेरि मण्डलीमा आएको छौँ बाइबल बोकेका छौँ प्रार्थना गरेका छौँ तर यदि चिन्ता गर्दैछ भने प्रभुले यहाँ बताउनु भएका भएअनुसार यो त अन्य जातिहरूले मात्रै गर्दछन् त्यसो भए तिमीहरू अख्रिस्टियन त भएको होइन डरलाग्दो कुरा यहाँनिर छ त्यसकारण हामीले विचार गरौँ अहिले यति भनिराख्दाखेरि कतिजनालाई मनमा डर पनि भइरहेको हुनसक्छ मेरो जीवनमा त यस्तो धेरै चिन्ता छ यहाँ भनेअनुसार त चिन्ता त गर्नै हुँदैन रे त्यो हुनसक्छ तर त्यो मनमा यदि यतिखेर आउँदैछ भने यो कुरा आउँदै पछि तपाईँको मनमा यो पनि कुरा आओस् परमेश्वरले निमन्त्रणा दिनुभएको छ हे सबै थाकेका र बोझले दबेका हो म कहाँ हो तिमीहरूको जुवा म कहाँ बिसाओ र मेरो जुवा ल्यो यो हलुङ्गो छ तिमीहरूले ममा विश्राम पाउनेछौ अब यही 32 अलिकति पछाडि हेर्नुहोस् है 32 अलिकति पछाडि म भन्यो किनभने तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी सबै थोकको दरकार छ भनी जान्नुहुन्छ यो पनि बताइराख्नुपर्ने कुरा हो र त स्वयं प्रभु येशूले यसरी भन्नुपर्ने अवस्था आयो तिमीहरूलाई के कुराको खाँचो छ प्रभु जान्नुहुन्छ अनि हामीले कसमाथि विश्वास गरेको परमेश्वर भनेको त सर्वज्ञानी परमेश्वर सर्वव्यापी परमेश्वर सर्वशक्तिमान परमेश्वर होइन र यदि अर्को कोही व्यक्ति त्यसरी नै सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान हुन्छ भनेदेखि त त्यो व्यक्तिलाई पनि परमेश्वर माने भइगयो अरू कोही पनि छैन हाम्रो परमेश्वर मात्रै सर्वज्ञानी परमेश्वर हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ भने उहाँलाई थाहा छ यो बताइराख्नु जरुरी नै थिएन तर हामीहरूमा कतै विश्वास त कमजोर भएन भनेर प्रभुले यो प्रश्न तेर्साउनु भयो तिमीहरूलाई के कुराको खाँचो छ के कुराको दरकार छ तिमीहरूको परमेश्वरलाई थाहा छ भने उहाँले आँखा बन्द गरेर बस्नुहुन्न कानमा तेल हालेर बस्नुहुन्न उहाँले हामीहरूको भलाइको लागि उहाँलाई प्रेम गर्नेहरूको भलाइका लागि सबै परिस्थितिहरू उहाँले हामीहरूकै लागि चलाउनुहुन्छ अब
चिन्ता हामीले नगर भन्ने कुरा अगाडिको खण्डमा बतायो त्यस पछाडि 31 32 मा गएर चिन्ता गर्नु हुँदैन भन्ने कारण प्रभुले यहाँ दिनुभयो अब त्यस पछाडि चिन्ता गर्नु हुँदैन भने अब हामीले गर्नु चाहिँ के त भन्दाखेरि अब प्रभुले यहाँ हामीलाई बताउनुहुन्छ 33 पदमा तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन् तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर चिन्ता फिक्री नगर तर खोज चाहिँ के भन्दा उहाँको धार्मिकता र उहाँको राज्य खोज चिन्ता फिक्री नगर किनभने तिमीले त्यो फिक्री गरेर केही गर्नै त सक्दैनौ चिन्ता र फिक्री त उहाँलाई भरोसा नगर्नेहरूलाई मात्रै गर्छन् त्यसो भए तिमीहरूले चाहिँ के गर्ने त तिमीहरूले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने धार्मिकता भन्ने बित्तिकै हामीलाई यो लाग्ला यो धर्म कर्मको कुरा यहाँ आउने हप्ताको एक दिन आउने प्रार्थना गर्ने स्तुति प्रशंसा गर्ने उफ्रिने पाफ्रिने के गर्छ यहाँ गर्ने अनि त्यस पछाडि बाइबल बोक्ने बाहिर जाने अनि फेरि प्रार्थनाको दिनमा आउँछौँ यति मात्रै गर्न लाग्यो भने चाहिँ त्यसलाई चाहिँ रीतिरिवाजमा लान लाग्यौँ भनेदेखि यो चाहिँ धर्म कर्म जस्तो मात्रै भयो प्रभुलाई यो धर्म कर्म चाहिएको छैन प्रभुलाई चाहिएको चाहिँ अघिदेखि भन्दै थिएँ चिन्ता फिक्री नगर्नु भनेपछि अब चाहिएको के हो भन्दा विश्वास जब उहाँलाई हामीले विश्वास गर्छौँ जब उहाँमाथि भरोसा गर्छौँ यो नै हो उहाँलाई चाहिएको उहाँलाई थाहा छ हामीहरूलाई के कुराको खाँचो छ भनेर एउटा कुरा विचार गरौँ हामी त कतिले नि कतिचोटि मलाई त के लाग्छ भने हामीहरूको बुवा आमालाई पनि नि छोराछोरीलाई के चाहिन्छ भने सबै कुरो थाहा हुँदैन त्यही भएर छोराछोरीहरू जब टिनेजमा आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि मलाई मेरो बुवाले नै बुझ्दैन मेरो म आमाले बुझ्नुहुन्न मेरो स्कुलमा पनि टिचर्सहरूले पनि बुझ्नुहुन्न जान्दैन यहाँ मान्छेलाई कस्तो पिर परिरहेको छ के समस्या परिरहेको छ जान्दैन अनि हामीले चाहिँ के जाने हुन्छ नि उसलाई भोक लाग्यो होला उसलाई राम्रो लगाउनु मन लाग्यो होला घुम्नु मन लागेको होला यति मात्रै हामी बुवा आमालाई थाहा हुन्छ अर्थात् शरीरको कुरा थाहा हुन्छ तर परमेश्वर त सर्वज्ञानी उहाँलाई सबै कुरा थाहा छ उहाँलाई हाम्रो आत्मिक अवस्था पनि थाहा छ हामी पापी हौ त्यसकारण हामीलाई धार्मिकताको खाँचो छ धार्मिकता हामीले नपाइकन हामी परमेश्वरसँग मिलापमा आउन सक्दैनौँ भन्ने कुरा उहाँले जान्नुहुन्छ बरु हामीले जानेनौँ समयमा तर उहाँले जान्नुहुन्छ जान्नुहुन्छ मात्रै होइन उहाँले त्यसको उपाय पनि निकाल्नु भयो अनि आफ्नो एकमात्र पुत्र पनि हामीहरूको लागि दिनुभयो प्रभु येशूले स्वर्गमा भएको वैभवलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन तर हामीहरूलाई त्यही धार्मिकताको खाँचो छ भने जानेर हामीलाई त्यो धार्मिकता दिनका लागि उहाँले स्वर्गको सबै वैभवलाई त्यागेर यस संसारमा मानिसको रूपमा आउनुभयो आफ्नो परिवारलाई के भौतिक कुराहरूको खाँचो छ भन्ने जानेर उसको श्रीमान अथवा उसको अभिभावक विदेशमा जान्छ कतिचोटि फर्किन्छन् कतिजना कतिचोटि फर्किन सक्दैनन् यो जानेर उनीहरूको परिवारको खाँचो पुर्याउनको लागि हामीहरूको परमेश्वरले पनि हामीहरूको खाँचो जानेर उहाँले स्वर्गको वैभव त्यागेर यस संसारमा मानिसको रूपमा आउनुभयो धार्मिकता उहाँले हामीहरूलाई दिनुभयो यो हामीले कमाउन सक्दैनौँ त्यसै कारणले हामीले यसलाई भन्छौँ अनुग्रह उहाँले अनुग्रह गरेर दिनुभयो हामीले आफैले कमाउन सक्दैनौँ हामी पाउनको लागि योग्यको छैनौँ त्यसकारण उहाँले हामीलाई सित्तैमा दिनुभयो अनि परमेश्वरले भन्नुभयो चाहिँ त्यही धार्मिकता हो खोजी गर खोजी कसरी गर्ने विश्वास गरेर उहाँमा विश्वास गर्नु भनेको नै धार्मिकता कमाउनु हो हामीले त्यो धार्मिकता कमाउनुको लागि अब अरू कुनै धर्म कर्महरू गर्नुतिर जानु पर्दैन नभए यहाँदेखि त यहाँ बताएछ धार्मिकताको खोजी गर अनि गएर मठ मन्दिर मस्जिद कता कता हुन्छ अनेकतिर गएर अझ कतिले सेवा ही परमो धर्म भनेको छ होइन अनि बसेर गरेका हुन्छन् त्यो नगर्नु भनेको होइन सेवा गर्ने कामहरू त धर्म कमाउनुको लागि होइन त्यो त कर्म सम्झेर गर त्यो गर्नै पर्ने काम हो तर धर्म चाहिँ कमाउनु सक्दैनौँ त्यसकारण उहाँले सित्तैमा हामीलाई धार्मिकता दिनुभयो उहाँको राज्यको खोजी गर भने अर्को चाहिँ अनि राज्य भन्ने बित्तिकै राजा अनि राजाको अधीनमा हुने जनताहरू त्यहाँ हुन्छन् राजालाई सर्वेसर्वा मानेका हुन्छन् अब हामीले हाम्रो जीवनमा कसलाई राजा मान्दैछौँ हामीले हाम्रो जीवनमा सबैभन्दा माथि राख्नुपर्ने जो प्राथमिकताको पहिलो स्थान जुन छ कसलाई राख्दैछौँ यदि परमेश्वरलाई राखिरहेको छ भने ढुक्क हुनुहोस् परमेश्वरको राज्य खोजिराख्नै भएको छ यदि त्यो प्राथमिकताको ठाउँमा यदि अरू कसैलाई राख्नुभएको छ चाहे मानिसलाई होस् चाहे अरू भौतिक कुराहरूलाई रुपियाँ पैसाको कुराहरूलाई त्यो चाहिँ अब उसले राज्यको खोजीमा गर्नु सकेन यदि उहाँको राज्यको खोजी गर्छौँ भने अब त्यस पछाडि खोजी गर मात्रै भन्नु भएन उहाँले प्रतिज्ञा पनि दिनुभयो र यी सबै थोक तिमीहरूलाई थपिनेछन् भनेको त्यो भौतिक कुराहरू आत्मिक कुराहरू जे जे कुराको खाँचो छ त्यो तिमीहरूलाई थपिनेछ त्यही भएर उहाँले प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि पनि
वाले से रिवानो भयो हे हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईको नाउँ पवित्र गरोस् तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् तपाईको राज्य आओस् भनेर भन्न सक्छौ भने अनि उसले त्यसपछि भन्छ हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस् हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् पहिला धार्मिकता खोज अनि भोजन पनि थपिन्छ पहिला धार्मिकता खोज अनि यो सबै थोक तिमीहरूलाई थपिनेछन् त्यसकारण यदि हामीलाई चाहिने कुराहरू प्रभुसँग माग्न जान्छौँ भने हामीले विचार गरौँ कि उहाँको राज्यको खोजी चाहिँ गर्दैछौँ कि उहाँको राज्यको अधीनमा रहन चाहिँ हामी लालायित छौँ इच्छुक नबनौँ एकदमै त्यसलाई धेरै अब उत्सुक हुनुपर्ने कुरा त्यो छौँ अनि हामीले विचार गर्नुपर्ने चाहिँ त्यो एकजना रोबर्ट बुडेटे भन्नेले नि भनेको रहेछ कि यसरी भनेको रहेछ उसले देयर आर टु डेज इन द विक हप्तामा सात दिन हुन्छ हप्तामा तर उसले भन्नु खोजेको चाहिँ देयर आर टु डेज इन द विक अबाउट विच आई नेभर वरी टु केयर फ्री डेज केप्ट सेक्युरली फ्री फ्रम फियर एन्ड एप्रिहेन्सन वान अफ दिस डेज इज यस्टरडे एन्ड द अदर डे आई डु नट वरी अबाउट इज टुमरो उसले यहाँ भन्नु खोजेको चाहिँ हप्ताको दुई दिन मैले चाहिँ मानेको हप्ताको दुई दिन यस्तो छ जसको म कहिल्यै पनि चिन्ता गर्दिनँ त्यो दिनहरू चाहिँ मेरो लागि डर र चिन्ताबाट पूर्ण रूपमा अलग छ ती दुई दिनहरूमध्ये एउटा दिन चाहिँ हो हिजो विधिगत अनि अर्को दिन हो जसको म कहिल्यै चिन्ता लिँदिनँ किनभने मैले चिन्ता लिएर केही गर्नै सक्दिनँ त्यो भोलिको दिन हिजोको दिन र भोलिको दिन मेरो जीवनमा एक हप्तामा आउने सातवटा दिनहरूमध्ये त्यस्तो दुईवटा दिनहरू हुन् जसको लागि म कहिले पनि चिन्ता गर्दिनँ भनेर उसले रोबर्ट बुडेटेले भने रहेछ अनि हामीहरूको नेपाली क्रिस्चियन भजनमा पनि भजन नम्बर 95 यो भजन रच्नुहुने जोन खवास जस्तो लाग्छ मलाई अहिले त्यति राम्रोसँग थाहा भएन गल्ती भयो भने क्षमा गर्नु होला तर त्यहाँनिर लेखेको यो शब्द चाहिँ मेरो लागि जरुरी त्यस कारणले बताएको यहाँ बताएको छु यसरी हिजोको दिन बित्ति गयो भोलि कहिल्यै नआउला आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा हिजोको दिन बिति गयो अब त्यसलाई मैले पछुतो गरेर केही पनि हुनेवाला छैन भोलिको दिन कहिले नआउला के थाहा अहिलेको समय भोलिको समय मैले देख्न पाउँछु कि पाउँदिनँ यो त हामीलाई थाहा नै छैन भोलि कहिले नआउला आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा यसले चाहिँ हामीलाई यो कुरो बताइराखेको छ प्राथमिकता केलाई दिने हिजोको कुरो बित्यो कति भुलगल्तीहरू भयो होला हामीले के गऱ्यौँ के गर्न पाएनौँ होला पछुतो होला के होला होला त्यो तर त्यसलाई फिक्री गरेर अहिले हुनेवाला केही पनि छैन त्यसलाई चासो राखेर आजको दिनलाई चाहिँ प्रशंसा दिनु हिजोको दिनलाई हेरौँ अनि परमेश्वरको कृपालाई परमेश्वरको महानतालाई बुझौँ र परमेश्वरलाई प्रशंसा गरौँ भोलिको दिनलाई सम्झौँ अनि भोलिको दिन भनेको भविष्यको कुरा परमेश्वरले हाम्रो लागि सुनिश्चित गर्नुभएको देख्छौँ अनि हो आज गर्न सक्ने प्रशंसा त्यही भएर हाम्रो हातमा भएको कुरा चाहिँ आजको दिन हो यो आजको दिनलाई खेर जान नदिनुहोस् क्रिस्चियनहरूको लागि चाहिँ हिजोको दिन आजको दिन र भोलिको दिन धेरै महत्त्वपूर्ण छ हिजोको दिन भनेको चाहिँ हामीले परमेश्वरलाई नचिन्दाको दिन हो परमेश्वरबाट बिराना भएका दिन हो त्यो गयो त्यो सक्यो आजको दिन भनेको चाहिँ नयाँ सृष्टिमा आएको दिन हो यो सबै कुरा नयाँ भएको छ पुरानो बिति गएको छ आजको दिन भनेको चाहिँ अनुग्रहको दिन हो हामीले पाउन लायकको थिएनौँ पाउन लायकको छैनौँ तर उहाँले हामीलाई अनुग्रह गरेर माया गरेर उहाँले हामीलाई दिनुभयो अनि प्रभुले चाहिँ अनुग्रह गरेर हामी पाउन लायकको नभए तापनि हामीलाई दिनुभयो भने अनि हामी त्यसमा चिन्ता गर्ने र त्यसमा चिन्ता गर्नु सुहाउँछ अहिले यहाँनिर तपाईँहरूमध्ये कसैलाई तपाईँले आशा नै गर्नु भएको थिएन कसैले आएर एकदमै तपाईँलाई राम्रो उपहार दियो अनि तपाईँ ए मलाई यो किन दिएको होला यसो मलाई त मलाई मार्ने खालको औषधी पो मिसाएको छ कि या के पो गरेको छ कि हामी चिन्ता लिन्छौँ होला र मलाई लाग्छ लिँदैनौँ हुन्छ कहिले कहिले लिन्छौँ जस्तै कि अहिले त्यहाँ बाटोमा कसैले एउटा यसो झोला राखेर आएर रहेछ त्यत्तिकै छोडेर गएको रहेछ भने हामी त्यो झोलामा खानेकुरा राखेको रहेछ भने पनि हामीलाई त बम राखेको होला भनेर यति चिन्ता गर्छौँ अनि त्यो चिन्तै चिन्ता चिन्तै चिन्ताले त्यो दिनभरि त्यो बाटो बन्द हुन्छ तर होसियार हुनुपर्ने कुराहरू चाहिँ छन् त्यस कारण आजको दिन चाहिँ हामीहरूको हातमा छ यो अनुग्रहको दिन हो यसलाई खेर नफालौँ अझ प्रकाशको पुस्तकमा हामीले हेर्दाखेरि त्यहाँ त यस्तो पाउँछ कि त्यहाँ त धर्मगुरुहरूले चाहिँ परमेश्वरको सिंहासन अगाडि बसेका धर्मगुरुहरूलाई त परमेश्वर पवित्र पवित्र अति पवित्र भनेर उहाँलाई प्रशंसा गर्नुदेखि बाहेक फुर्सदै छैन
आज हामीलाई पनि त्यस्तै हुनुपर्ने परमेश्वरको लागि प्रशंसा गर्ने कुरादेखि बाहेक अरू कुराको लागि फुर्सद नहुनुपर्ने तर आज हामीलाई परमेश्वरको निम्ति दिनुपर्ने समय जस्तो लाग्छ खास त आफैलाई दिनुपर्ने समय हो बाइबल अध्ययन गर्ने प्रार्थना गर्ने मण्डलीमा जानुपर्ने फुर्सदै छैन हामीलाई फुर्सद नहुनुपर्ने कुरा चाहिँ प्रशंसा गर्नुदेखि बाहेक अरू कुराको लागि फुर्सद नहुनुपर्ने हो तर हामीलाई फुर्सद चाहिँ प्रशंसा गर्नको लागि फुर्सद छैन त्यसकारण हामी विचार पुऱ्याउँ हिजोको दिन बिति गयो भोलिको दिन आउँछ कि आउँदैन हाम्रो जीवनमा दिन दिन त आउँछ तर हामीले देख्न पाउँछौँ कि पाउँदैन थाहा छैन तर आजको दिन अहिलेको समय त मेरो हातमा छ यसलाई हामीले खेर फाल्नु हुँदैन अनि निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ अहिले हामीले यहाँ हेरेको कुराहरूबाट पहिलो कुरो चाहिँ के रहेछ भने धनमा मन नलगाओ यसरी पनि बुझ्न सक्छौँ तर यसलाई यसरी पनि बुझ्दा राम्रो हुन्छ धनमा मन लगाओ किनभने जहाँ धन हुन्छ त्यहीँ मन हुन्छ अनि यो मन प्रभुमा छ भने धन लगाएकै राम्रो धनमा मन लगाएकै राम्रो तर कुन धनमा त्यो धनमा जुनभन्दा ठुलो धन कुनै पनि छैन त्यो धनमा मन लगाऊँ जुन धन कहिले पनि नष्टै हुँदैन त्यो धनमा मन लगाऊँ जुन चाहिँ डलरको भाउ घट्यो यस्तो गरेर घट्दैन त्यसको भाउ अनि त्यो धनमा मन लगाऊँ जसको लागि चाहिँ राख्नको लागि हामीलाई कुनै ब्याङ्क चाहिँदैन चोरेर लाला कि के गरेर लाला कि लकर पनि चाहिँदैन स्वर्गको धन त्यो धनमा मन लगाऊँ दोस्रो कुरा चाहिँ यस यहाँ बताउन खोजेको चाहिँ चिन्ता नगर्नु हो भनेदेखि हामीले गर्नुपर्ने के त भन्दाखेरि प्रभु चाहिँ यो चाहनुहुन्छ हामी चाहिँ सधैँ आनन्दित हौँ चिन्ता गऱ्यो भने आनन्दित हुँदैन चिन्ता गरेन भने शान्ति पवित्र आत्मा धार्मिकता उसको जीवनमा छ अनि उसले आनन्द मनाउन सक्दछ अनि प्रभुको इच्छा चाहिँ हो हामी आनन्दित हुने हामी आनन्दित हुँदाखेरि परमेश्वर पनि प्रसन्न हुनुहुन्छ परमेश्वरलाई प्रसन्न राख्न मन लाग्दैन र तर यो आनन्द केमा खोज्ने आज हामीले यो आनन्द चाहिँ संसारको कुराहरूमा खोजिरहेका छौँ धेरै मानिसहरूले बेलुका डिस्कोमा गयो रमाइलो गऱ्यो हो यसो गरेपछि यहाँनिर हुन्छ आनन्द अथवा अरू कतैतिर गयो घुम्न गयो यो गरेर गयो यसो गऱ्यो भने यहाँ हुन्छ आनन्द होइन आज कतै रेस्टुरेन्टहरूमा जाउँ कतैतिर जाउँ खाउँ पिउँ रमाइलो गरौँ अनि म त के भन्छु भने वास्तवमा गर्नु चाहिँ पर्छ गरौँ आनन्द गरौँ तर यति आनन्द गरौँ त्योभन्दा ठुलो आनन्द कुनै नहोस् यति आनन्द गरौँ त्यो आनन्दलाई कसैले खोसेर लान नै नसकोस् किनभने भजन लेखकले यसो भन्दो रहेछ जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो त्यसो भए हामीले आनन्द त कहाँ खोज्ने रहेछ भन्दा प्रभुमा अहिले मैले भजन 94 19 पद पढेको है मैले धेरैवटा खण्डहरू यहाँ लेखेर ल्याएको छु छिटोको लागि अब योहन्ना 16:22 पनि यसरी भनेको छ योहन्ना 16:22 यसरी नै तिमीहरूलाई शोक हुन्छ तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछन् अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोज्ने छैन कसैले खोज्नै नसक्ने त्यो आनन्दको पछि हामी लागौँ अझ हितोपदेशमा यसरी लेख्दछ चिन्तित हृदयले मानिसलाई अशान्ति ल्याउँछ तर दयालु वचनले त्यसलाई आनन्द दिन्छ अब त्यसो भए त हामी त्यो दयालु वचनको चाहिँ खोजी गरौँ न त्यो वचनतिर चाहिँ जाउँ न वचन पाठ गर्दै जाने नै पो रहेछ आनन्दको कुरा खोजी गर्ने अझै यसैया 35:3-4 म यो टिप्नु मात्रै भए हुन्छ म यहाँनिर पढिदिन्छु यसैया 35:3-4 यसरी लेखेको रहेछ कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घोडाहरू सोझो पार यो चाहिँ पुरानो संस्करणमा यस्तो छ नयाँमा चाहिँ यसरी भन्छ कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घोडाहरू दरा पार अनि 4 भन्छ हृदय डरले भरिएकाहरूलाई भन चिन्ता गरिरहेकाहरूलाई भन अब यहाँ अहिले हामी खुल्लम खुल्ला भन्नु नसकौँला तर पनि अहिले प्रार्थनामा चाहिँ भनौँ डरले भरिएकाहरूलाई भन साहस गर नडराऊ हेर तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ उहाँले त प्रतिज्ञा पनि दिनुभएको छ निमन्त्रणा पनि दिनुभयो प्रतिज्ञा पनि दिनुभयो भजन 37:4 भन्छ परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूलाई थपिनेछ आनन्दित हो र तिम्रो सबै मनोरथ पूर्ण हुनेछ अनि आनन्द मनै मनैकन बस्दा हाम्रो मनोरथ पुरा हुन्छ भने किन चिन्ता गर्ने चिन्ता र फिक्री परमप्रभुमा राख भजन लेखकले 55:22 भजन 55:22 भन्छ चिन्ता र फिक्री परमप्रभुमा राख सल्लाह दिएको र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन आफ्नो चिन्ता र फिक्री अहिले कतिजना हामीहरूको जीवनमा त्यो होला प्रश्नसँग अहिले बताउनलाई गाह्रो भएको कुरोहरू होला अनि यहाँ प्रभुले पनि निमन्त्रणा दिनुभएको छ उहाँ कहाँ राख भजन लेखकहरूले पनि सल्लाह दिएको छ आफ्नो चिन्ता र फिक्री उहाँ कहाँ राख पत्रुसले पहिलो पत्र 5:7 तिमीहरूका सारा फिक्री
उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ प्रभुले अगाडि पनि भन्नुभयो तिमीहरूलाई के कुराको दरकार छ उहाँलाई थाहा छ उहाँले वास्ता गर्नुहुन्छ पत्रुसले पनि भन्छ तिमीहरूको चिन्ता फिक्री सारा चिन्ता फिक्री एउटा दुईवटा होइन सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ किन उहाँले चाहिँ तिम्रो वास्ता गर्नुहुन्छ प्रभु येशूले भन्नुहुन्छ 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्छु प्रभुले चिन्ता म तिमीहरूलाई दिन्छु पीर तिमीहरूलाई दिन्छु बोझ तिमीहरूलाई दिन्छु भन्नु भएन उहाँले भन्नुभयो शान्ति म तिमीहरूलाई दिन्छु संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् अब अन्तिममा फिलिप्पी 4:7 पढेर अनि म शेष गर्नेछु फिलिप्पी 4:7 फिलिप्पी 4:4 भन्छ प्रभुमा सधैँ आनन्द गर चिन्ता गर्नेले आनन्द गर्नु सक्दैन चिन्ता गर्नेले परमेश्वरमा भरोसा गरेको ठहर्दैन परमेश्वरमा भरोसा गर्नेले आनन्द गर्नु सक्दछ त्यसै कारणले पावलले बताउँदछ फेरि म फेरि पनि भन्दछु आनन्द गर अब यसो 6 म केही कुरामा चिन्तित नहो कुनै पनि कुरामा चिन्तित नहो के को लागि भविष्यको लागि चिन्तित गर चिन्ता लिने कि बितेका कुराहरूमा भुलगल्ती भयो भनेर चिन्ता लिएर बस्ने हो कि होइन कुनै पनि कुरामा चिन्तित नहो तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्बिन्दीमा तिमीहरूका माग परमेश्वरमा जाहेर हुन् तिमीहरूका माग तिमीहरूलाई चाहिएको के कुराहरू छन् परमेश्वरमा जाहेर गर कसरी जाहेर गर धन्यवाद साथ हाम्रो संसारमा चाहिएको भने चाहिँ हामी जिन्दाबाद र मुर्दाबादको नारा लगाएर माग राख्छौँ र सरकार आयो र उसले चाहिँ हाम्रो माग पुरा गर्दै लाग्यो जस्तो लाग्यो भने जिन्दाबाद जिन्दाबाद उसले हाम्रो मागको अलिकति विपरीत केही गर्न लाग्यो कि हामी मुर्दाबाद मुर्दाबाद गर्छौँ र उसलाई डर धम्की त्रासमा राखेर भए पनि हाम्रो माग पुरा गर्न लाग्छौँ तर प्रभुलाई माग पुरा गर्नलाई भन्यो भने जिन्दाबाद पनि चाहेन मुर्दाबाद पनि चाहेन धन्यवाद भने पुग्ने रहेछ त्यस कारण हामीले के धन्यवाद सहित अनि धन्यवाद चाहिँ त्यतिखेर भन्न सक्छौँ जतिखेर हामी प्रभुमा आनन्दित हुन सक्छौँ धन्यवाद हामीले त्यतिखेर भन्न सक्छौँ जतिखेर हामीहरूको लागि राखिएको आशामा हामी निश्चय हुन सक्छौँ आनन्दित पनि हामी त्यतिखेर हुन सक्छौँ जतिखेर हामीहरूको लागि राखिएको आशामा हामी आशा हामीले देख्दछौँ अनि त्यसमा हामी रमाउन सक्दछौँ हामी किन आशा राख्दछौँ भन्दाखेरि नि यो शरीर एक दिन गलेर जान्छ नष्ट भएर जान्छ माटोमा मिलेर जान्छ केमा मिलेर जाने हो जान्छ तर एउटा कुराको ढुक्क छ मैले महिमित शरीर पाउँछु महिमित शरीर पाउँछु अनि म प्रभुसँगै जान्छु अनि त्यहाँनिर मलाई प्रभुले महिमाको मुकुट पहिराइदिनुहुनेछ यो त एकछिन कल्पना मात्रै गर्नु पाउँदा पनि कति आनन्दको कुरा कहाँ चिन्ताको कुरा हो र यो जब अगाडि आफ्नो लागि महिमाको मुकुट राखिदिएको छ किनेर पाउँदै पाउँदैन अनि पो त हामीले आनन्द गर्ने कुरा त त्यो कसले पाउँछ धार्मिकता र उहाँको राज्यको खोजी गर्नेले त्यसै कारणले प्रभुले भन्दै हुनुहुन्छ चिन्ता र फिक्री म कहाँ बिसाओ मेरो जुवाले हो तिमीहरूको चिन्ता र फिक्री म कहाँ बिसाओ म तिमीहरूलाई आनन्द दिन्छु शान्ति दिन्छु त्यसले हो तिमीहरूको दुःख पीर त्यो अचानकको चोटपटक म कहाँ ल्याएर बिसाओ म तिमीहरूलाई अब खुकुरी होइन अचानक होइन म तिमीहरूलाई चाहिँ धार्मिकताको मुकुट दिन्छु त्यो पहिरो त्यस कारण जब हामीले त्यो धार्मिकताको मुकुट पहिरिनु पाउने यो आश्वासन यो प्रतिज्ञा आश्वासन भन्दा अलिक सुहाएन प्रतिज्ञा भन्छु प्रतिज्ञा उहाँले दिनुभयो अब पनि चिन्ता गर्छौँ भने चाहिँ अब चाहिँ प्रतिज्ञामा हामीले शङ्का गरेको ठहरछ शङ्का गर्नु चाहिँ पाप गर्नु हो अब प्रभुमा विश्वास गरेर फेरि पनि यदि ऊ पापमा फस्छ भने अब उसको लागि अर्को बलिदान छैन त्यस कारण यो चुनौती छ त्यस कारण आज हामीले यहाँबाट हेर्न चाहेको कुरा चाहिँ प्रकृतिका कुराहरूबाट पनि प्रभुले उदाहरण दिनुभयो प्रभुले हामीलाई बताउनु भयो तिमीहरूले चिन्ता नगर फिक्री नगर तिमीहरूले चिन्ता फिक्री गरेर केही पनि गर्न सक्दैनौ तर तिमीहरूले आनन्द गर त्यस कारण अब हामीहरूको लक्ष्य चाहिँ म चिन्ता गरेर मेरो आयुमा एक घडी पनि थपौँला म चिन्ता गरेर मेरो वस्त्र अलिकति राम्रो पार्छु होला म चिन्ता गरेर मलाई अरूले अलिकति राम्रो देख्छन् होला भन्ने कुराहरूतिर नजाउँ तर अब हामी चाहिँ यो गरौँ म उहाँमा हेर्छु अनि आनन्दित हुन्छु किनभने प्रभुले यो चाहनुहुन्छ हामी आनन्द मनाउँ हामी आनन्द गरौँ यदि हामी आनन्दित हुन्छौँ भने प्रभु पनि हामीसँग प्रसन्न हुनुहुन्छ प्रभु पनि प्रसन्न हामीहरू पनि प्रसन्न हामीहरूको लक्ष्य यो हुनु पऱ्यो हामी चिन्तालाई होइन आनन्दलाई लक्ष्य बनाऊ परमेश्वरले हामीलाई आशिष दिनु अनि म अनुरोध गर्छु तपाईँलाई यदि हुनसक्छ अहिले मनमा कि यस्ता विभिन्न प्रकारका चिन्ता फिक्री मेरो छोरा यस्तो गरिरहेछ सुध्रिँदै सुध्रिएन जति गरे पनि मेरो छोरीलाई यस्तो भइरहेको छ मेरो श्रीमानले यस्तो गर्दैछ अन्त मेरो मैले यति पढेँ भोलि मैले यति पढेअनुसारको जागिर पाउँछु कि पाउँदिनँ अन्त मैले काम गरिरहेको छु
तर मलाई चाहिँ प्रमोसन भएन अर्कोलाई मात्रै भको भके गर्यो विभिन्न प्रकारका चिन्ता फिक्रीहरू हुन सक्छन्। अझै अरू कतिवटा चिन्ता फिक्रीहरू हुन सक्छन् जुन हामीले कसैलाई बताउन सकेनौँ। आज प्रभुले निमन्त्रणा दिनुभएको छ उहाँलाई भनौँ, हामी मनमा नै यो कुराहरू उहाँलाई भनौँ। अनि बाँकी समय म आदरणीय पास्टर अशोक मुखियाजीलाई दिन्छु, उहाँले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ।